हामीहरू चाहिँ ट्रिग्नोमेट्रीको मल्टिपल एङ्गल्सहरूको इक्जाम्पलहरू गर्दै थियौँ, प्र्याक्टिस गर्दै थियौँ। हामी त्यो नै कन्टिन्यू गर्छौँ आज। सो हामीले डिफ्रेन्ट टाइप्सका इक्जाम्पल्सहरू गऱ्यौँ। आज पनि हामी अलि अझ डिफ्रेन्ट इक्जाम्पल लिन्छौँ। जस्तै के छ भन्दाखेरि टु प्रुफ के त हामीहरूको जहिले पनि यो के हुन्छ त हामीहरू लेख्छौँ, कुनै पनि कुरा गर्नु पऱ्यो भने चाहिँ हामी गर्छौँ। के हामीहरूले गर्नुपर्ने छ भने हामी क्वेसनमै देखाइदिन्छौँ कि मतलब हामीले क्वेसनको कुरा पनि हामीहरूले के त सोलुसनमा टक्क टिचरले चेक गर्दा पनि के त के क्वेसन गरेको छ भनेर थाहा पाओस् भन्ने हिसाबमा हामी सोलुसन नै गरिदिन्छौँ क्या। टिचरले सोलुसन हेरेपछि क्वेसन नै थाहा पाउँछन् क्या आफै के क्वेसन रहेछ भनेर। टिचरले चेक गर्दा क्वेसन पेपर हेरिराख्नु पर्दैन। टु प्रुफ हामीले प्रुफ गर्नुपर्ने कुरा के छ त cos 2a by 1 plus sin 2a is equals to 1 minus tan a upon 1 plus tan a is equals to cos a minus sin a upon cos a plus sin a। यसमा के छ त तीनवटा चिज छ क्या, प्रुफ गर्नुपर्ने पनि तीनवटा चिज छ। यो भयो, हामी यसलाई भन्न सक्छौँ एलएचएस भयो, यो हामीहरूको यो भयो मिडिल टर्म, यो भयो हाम्रो आरएचएस होइन त। आरएचएस मिडिल टर्म र आरएचएस, एलएचएस मिडिल टर्म र आरएचएस होइन। हामी के गर्छौँ त एलएचएसबाट सुरु गर्छौँ। यहाँ चाहिँ एलएचएस इज इक्वल्स टु के छ त हाम्रो cos 2a upon 1 plus sin 2a। cos 2a को के छ भन्दाखेरि हामीहरू के गर्छौँ भन्दाखेरि एउटा चिजबाट नि अर्को चिज निकालेर देखाउँछ। यहाँ तीनटा चिज छ। एलएचएसबाट कि त मैले मिडिल टर्म निकाल्नु पऱ्यो कि त आरएचएस निकाल्नु पऱ्यो होइन। कि त यो मिडिल पार्ट छ नि, यो मिडिल पार्टलाई प्रुभ गर्नु पऱ्यो कि त आरएचएस निकाल्नु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ त, अनि त्यसपछि योबाट चाहिँ कि आरएचएस निकाल्नु पऱ्यो, यसबाट कि मिडिल टर्म कि एलएचएस निकाल्नु पऱ्यो, यसबाट आरएचएसबाट। त्यसपछि के हुन्छ त हाम्रो प्रुफ हुन्छ। त्यसै गरी हामी अब यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि हामी कसको पनि फर्मुला हामीसँग के छ त, अब यो त कस र साइनको टर्ममा नै छ होइन। तर हामीहरूलाई कस 2a र साइन 2a को दुवैको फर्मुला के छ त हामीसँग ट्यानको फर्मुला छ नि। त्यही भएर चाहिँ हामी यसलाई ट्यानमा लाने कोसिस गर्छौँ, मतलब बिचमा मिडिल टर्म निकाल्ने कोसिस गर्छौँ। जस्तै cos 2a को ट्यानको टर्ममा चाहिँ फर्मुला लेख्दा के छ 1 minus tan स्क्वायर a अपन 1 plus tan स्क्वायर a छ होइन। त्यसै गरी 1 plus sin 2a को फर्मुला ट्यानको टर्ममा लेख्दा 2 tan a अपन 1 plus tan स्क्वायर a इज इक्वल्स टु के छ त। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि पहिला यहाँ तल एलसिएम लियौँ, त्यसपछि तलको माथि, माथिको तल हामीहरू पल्टाउने कोसिस गर्छौँ। कोसिस होइन, पल्टाउने गरेर नै हामी के गर्छौँ त सल्भ गर्छौँ यसलाई। अब हामीहरूको सबै ट्यानमा त आइसकेछ होइन, सबै ट्यानमा छ। अब हामीलाई ट्यानमा पनि के चाहिएको त 1 minus tan a र अपन 1 plus tan a मात्र चाहिएको। अब यहाँ स्क्वायरमा छन्, हामीहरू यो स्क्वायरहरू पनि हटाउने कोसिस गर्छौँ। कोसिस होइन, हामी हटाउँछौँ नै, नहटाइकन त हाम्रो प्रुफ नै हुनेवाला छैन। 2 tan a अपन
कसैको दिमागमा त आइसकेको होला क्या कहाँनिर काटिनेवाला छ भनेर। जस्तै अब म के गर्छु भन्दा 1 माइनस 10 स्क्वायर ए यो भयो मेरो एउटा, अर्को छ मेरो के त 1 प्लस 10 स्क्वायर ए। मेरो यो कहाँ जाने भयो त माथि जाने भयो इन्टु 1 प्लस 10 स्क्वायर ए अपन के त 1 प्लस 10 स्क्वायर ए प्लस 2 10 ए। यो के को फर्मुला हो थाहा छ मलाई? यो कहाँ देखे जस्तो लाग्यो क्या। यो छ नि यो चिज छ नि, यो चिजलाई चाहिँ म कहाँ देखेँ जस्तो लाग्यो कि यति चिजलाई चाहिँ कहाँ देखाएको थिएँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर छ नि यहीँ देखेँ जस्तो लाग्यो क्या। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, ए स्क्वायर बी स्क्वायर 2ab छ कि छैन? 1 माइनस 10 स्क्वायर ए। अब मेरो यसमा त 1 प्लस 10 स्क्वायर ए 1 प्लस 10 स्क्वायर यो त के गर्यो काट्न मिल्यो। काट्दा पनि जहिले पनि यसरी एक साइडबाट टर्र सट्ट यसरी मात्र काट्नु होला है, किनकि फोहोर नहोस् क्या, हेर्दा सफा देखियोस्। टक्क यसरी वान साइडबाट यसरी काट्ने। अनि यो काटेर गइसकेको टर्म गइसकेपछि अनि यो चाहिँ मेरो के भयो त 1 प्लस 10 ए को होल स्क्वायर भयो होइन। यो मेरो 1 प्लस बी को होल स्क्वायरको फर्मुला भयो निस्के छ यहाँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? ए प्लस बी ए माइनस बी होइन। अब म यो फर्मुलालाई नि युज गर्छु यहाँ 1 प्लस 10 ए 1 माइनस 10 ए अपन 1 प्लस 10 ए। काट्दा पनि यसरी नकाट्नु होला कि, यसलाई यो एउटा काट्ने अनि तलको स्क्वायर काट्ने गर्छ नि कोही, स्क्वायर काट्ने अनि यहाँ माइनस लेख्ने, त्यस्तो नगरिकन यो दुइटालाई छुट्याएर लेखिदिनु न यार। यसरी टक्क यसरी लेखिदिने सफा पनि हुन्छ, काट्दा पनि फोहोर नदेखिने क्या। अब मेरो 1 प्लस 10 ए काटेँ, यो र यो काटेँ, फोहोर देखियो त काट्दा पनि? देखिएन नि हो। 1 माइनस 10 ए अपन के त 1 प्लस 10 ए मिडिल पार्ट प्रुभड होइन। अब यो त भयो हामीहरूको मिडिल पार्ट एलएचएसबाट के गर्यो हामीले मिडिल पार्ट प्रुभड गऱ्यौँ। अब हामी मिडिल पार्टलाई नै लिन्छौँ। मिडिल पार्ट इज इक्वल्स टु के छ त हाम्रो 1 माइनस 10 ए छ 1 प्लस 10 ए। 10 को फर्मुला साइन र कसमा लिँदा के हुन्छ? जस्तै 1 माइनस साइन ए अपन कस ए अपन 1 प्लस साइन ए अपन कस ए इज इक्वल्स टु एलसीएम लिने कस ए माइनस साइन ए अपन कस ए प्लस साइन ए अपन कस ए इज इक्वल्स टु कस ए माइनस साइन ए अपन कस ए इन्टु कस ए अपन कस ए प्लस साइन ए। यसमा मेरो कस ए र कस ए के भयो काटिएर गयो, कस ए माइनस साइन ए अपन कस ए प्लस साइन ए। के आयो त मेरो आरएचएस आयो। आरएचएस प्रुभ। अब म के गर्छु आरएचएस लिन्छु। आरएचएस इज इक्वल्स टु
आरएचएस। अब के भन्दाखेरि आरएचएस नलिने हामी, आरएचएस हामीले लिइराख्नु परेन। किन भन्दाखेरि जस्तै हामीले के गर्यौँ भन्दाखेरि एलएचएसबाट के गर्यौँ, एलएचएस पहिला के देखायौँ, एलएचएस इज इक्वल्स टु के गर्यौँ, मिडल पार्ट गर्यौँ मिडल पार्ट। अनि के गर्यौँ भन्दाखेरि अझ मिडल पार्ट इज इक्वल्स टु आरएचएस गर्यौँ। आयो सबै चिज, तिनटै चिज, योबाट यो प्रुभ गऱ्यौँ, योबाट फेरि यो प्रुभ गऱ्यौँ, तिनटै चिज भयो इक्वल। अब केही प्रुभ गर्नु पर्यो, देयरफोर यहाँ यसरी लेखिदिने, देयरफोर एलएचएस इज इक्वल्स टु मिडल पार्ट इज इक्वल्स टु आरएचएस। के त यो पुरै पनि प्रुभड। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अर्को एउटा क्वेसन लिन्छौँ। जस्तै के भन्छ भन्दाखेरि हैन, क्वेसनले जस्तै सोल्युसन मलाई गिभन के छ भन्दाखेरि, गिभन के छ भन्दाखेरि के भन्छ भन्दाखेरि एक्सप्रेस cos 5 theta in terms of cos theta। यहाँ यस्तो लेख्न सक्छौँ हामी, टु एक्सप्रेस cos 5 theta in terms of cos theta। cos 5 थीटालाई चाहिँ थीटाको टर्ममा मात्र निकाल्ने भन्छ। जस्तै मसँग छ हियर cos 5 theta इज इक्वल्स टु cos 2 theta प्लस 3 theta हैन। मलाई cos a प्लस b को फर्मुला त थाहा छ। फर्स्टमा के लगाउने त, प्लस हुँदा के हुन्छ माइनस, ध्यान दिनुपर्ने कुरा। sin 2 थीटा sin 3 थीटा। अब मसँग cos 2 थीटाको फर्मुला पनि छ, cos 3 थीटाको फर्मुला पनि छ, sin 2 थीटाको पनि फर्मुला छ र sin 3 थीटाको पनि फर्मुला छ। म सबै के गर्छु त युज गरिदिन्छु, तर के को टर्ममा युज गर्छु, cos को टर्ममा है, किनकि हामीलाई सबै टर्महरू cos को टर्ममा चाहिएको छ। त्यही भएर म सबै फर्मुलाहरू जति पनि छ नि, फर्मुलाहरू म सबै के cos को टर्ममा लेख्ने कोसिस गर्छु। कोसिस हैन, लेख्नै पर्छ, किनकि हामीलाई cos को टर्ममा चाहिएको छ। त्यही भएर cos 2 थीटा भनेको के हो त हामीहरूको 2 cos स्क्वायर थीटा माइनस 1 हैन। त्यसपछि cos 3 थीटा भनेको 4 cos क्यूब थीटा माइनस 3 cos थीटा माइनस sin 2 थीटा भनेको कति हो त, sin 2 थीटालाई चाहिँ हामीले के को टर्ममा लेख्नु छ त, cos को टर्ममा 2 sin थीटा डट cos थीटा लेखेँ। cos को टर्ममा त आयो, तर हामीलाई sin पनि आएको छ, यो sin हटाउँछौँ हामी, हटाउनै पर्छ, किनकि हामीलाई cos को टर्ममा मात्र चाहिएको छ। 3 sin थीटा माइनस 4 sin क्यूब थीटा हैन। त्यसै गरी यहाँ छ अब जस्तै म अब यहाँ के गर्ने भन्दाखेरि मल्टिप्लाई गरिदिने क्या। जस्तै मैले 2 cos स्क्वायर थीटाले यो दुवैलाई मल्टिप्लाई गर्नु पर्यो, 4 2 जा 8 cos स्क्वायर थीटा माइनस 6 cos क्यूब थीटा। यहाँ 2 छ, यहाँ चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यहाँ चाहिँ 5 होइन cos 5 हुने भयो, किन भन्दाखेरि यहाँ पावर 2 छ, यहाँ 3 छ, 3 + 2 5 cos 2 cos स्क्वायर थीटाले 3 cos थीटालाई मल्टिप्लाई गर्दा के हुने भयो त, यहाँ अगाडि प्लस छ, प्लस माइनस माइनस 3 2 जा 6 2 3 जा 6 cos स्क्वायर थीटा
कस स्क्वायरको माथि 2 छ, 2 + 1 3। सो त्यसै गरी -1ले पनि यो दुइटैलाई मल्टिप्लाई गर्दै जाने, मल्टिप्लाई गर्दै जाँदा के हुन्छ त -4 cos स्क्वायर cos क्युब थीटा +3 cos थीटा माइनस के गर्ने त यहाँ पनि मल्टिप्लाई गरिदिने, यहाँ पनि मल्टिप्लाई गर्दै जाने cos थीटा +8 sin टु द पावर 4 थीटा डट cos थीटा। अनि अब म के गर्छु भन्दाखेरि लाइक टर्म्सहरू जसको पावर सेम छ नि म तिनीहरूलाई चाहिँ एउटै ठाउँमा लेख्छु क्या। जस्तै यहाँ 6 cos क्युब 8 क्युब भएको अरू कहीँ छ, क्युब भएको टर्महरू छ अरू कहीँ। जस्तै यहाँ 4 मा यो पनि क्युब हो है, यहाँ 6 + 4 10 cos क्युब थीटा। त्यसै गरी अर्को हामीहरूको +3 cos थीटा। अरू कुनै छ त cos थीटा मात्र भएको टर्म छ त कुनै छैन नि हो। माइनस यो अब sin स्क्वायर थीटा छ, मलाई चाहिँ के चाहिएको छ भने कसको टर्ममा मात्र चाहिएको छ। मैले के गर्छु त 1 - cos स्क्वायर थीटा भयो। अब कसको टर्ममा गयो यो पनि। अब के छ त हामीहरूको कसको टर्ममा लिन बाँकी sin टु द पावर 4 छ। अब यसलाई लिँदा चाहिँ कसरी लिने भन्दाखेरि 8 cos थीटा sin टु द पावर 4 लाई लिँदा चाहिँ 1 - cos स्क्वायर थीटाको के हुने भयो त स्क्वायर। कसरी यो म भन्छु यहाँनिर। जस्तै sin स्क्वायर थीटा हुँदा के गर्थ्यौँ हामीहरू 1 - cos स्क्वायर थीटा भयो। तर अब हाम्रो के छ sin स्क्वायर थीटा छ नि यसको पनि स्क्वायर छ क्या। अब के हुने भयो त 1 - cos स्क्वायर थीटाको पनि स्क्वायर। त्यही भएको यहाँ, अरू केही पनि भएको छैन, म्याजिक भएको छैन। म्याथ हो, म्याथ आफैमा म्याजिक हो। म्याथमा म्याजिक भएर कुनै पनि टर्म आउँदैन। म्याथ भनेको हरेक स्टेपबाट अर्को स्टेप आएको हुन्छ। यदि आएको छैन भने के छ त मिस्टेक हुन्छ। माइनस अब यसको चाहिँ हामीहरू यसरी सिधै लेख्न सक्छौँ +3 cos थीटा माइनस अब यहाँ के गरिदिने मल्टिप्लाई गरिदिने 6 cos थीटाले हो 6 cos थीटाले हो गर्ने 6 के त cos थीटा +6 cos क्युब थीटा +8 cos थीटा 1 लाई मल्टिप्लाई गर्दा चेन्ज भएन। अब म के गर्छु a - b को होल स्क्वायरको फर्मुला खोलिदिन्छु 2 cos स्क्वायर थीटा प्लस cos स्क्वायर थीटाको स्क्वायर के हुन्छ cos टु द पावर 4 थीटा हैन। अब यसलाई म के गर्छु भन्दा 8 cos 5 थीटा छ हैन माइनस अब यहाँ मेरो यहाँ क्युब छ नि मेरो यहाँ पनि क्युब आइसकेको छ क्या 6 cos क्युब थीटा छ। म यसलाई के गर्छु माइनस गर्छु -4 cos क्युब थीटा हैन। अनि त्यसपछि छ मेरो यहाँ चाहिँ माइनस किन भन्दा यो दुईटालाई गर्दा 3 cos थीटा +8 cos थीटा माइनस 16 cos स्क्वायर थीटा +8 cos टु द पावर 5 8। अब यहाँ पनि 5 cos टु द पावर 5 यहाँ पनि cos टु द पावर 5 16 cos टु द पावर 5 8 थीटा माइनस 20 cos टु द पावर क्युब थीटा प्लस 5 cos थीटा। यो दुईटाबाट 5 यसलाई र 16 cos 8 टु जा 16 यहाँ क्युब हुन्छ 8 टु जा 16 पावरमा 2 छ 2 + 1 3 योलाई र यसलाई जोड्दा 20 यो भयो हामीहरूको 5 थीटाको टर्म क्वेसनलाई चाहिँ हामीले के गरे त cos थीटाको टर्ममा मात्र लियौँ। यहाँ छ त cos थीटा भन्दा अरू कुनै छैन। सो